burada ama. नया गृह मंत्री राष्ट्रीय स्वतंत्र पार्टी का अध्यक्ष रवि लामी चान्देलाई आग्रह गर्न चाहन्छु के तपाईं ललिता निवास जग्गा काण्डमा मुचिएका दुईवटा प्रधानमन्त्रीलाई कानूनको कठघरामा उभ्याउन सक्नुहुन्छ? के तपाईं सुन तस्करीमा मुचिएका पूर्व उपराष्ट्रपति पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरूलाई जेलमा राखेर कारवाही गर्न सक्नुहुन्छ? म स्वयं गृहमन्त्रीलाई भन्न चाहन्छु, नक्कली भुटानी शरणार्थी काण्डमा केही व्यक्तिहरू पक्राउ परे, तर ठुला नेता र ठुला नेताको परिवारलाई जोगाउने काम भएको छ। के तपाईँ तिनीहरूलाई कानुनको कठघरामा उभ्याउन सक्नुहुन्छ? त्यति मात्र होइन, म स्वयं गृहमन्त्री रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईँ माथि पनि सहकारी ठगीको आरोप लागेको छ। के तपाईँ त्यसलाई पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हेरिराखेका छौ नयाँ गृहमन्त्रीले कसरी जनतालाई सुशासनको प्रत्याभूति दिनुहुनेछ। तर एउटा कुरा छर्लङ्ग भइसकेको छ कि वर्तमान संघीय धर्म निरपेक्ष गणतन्त्र असफल भएको छ। सरकार र पार्टीहरूको अकर्मण्यताको कारणले गर्दा अहिले लाखौंको संख्यामा विदेशी नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। हिजो जनयुद्धको बेलामा बन्दुक बोक्नेहरू सामान्य रोजगारीको निमित्त अरब र मलेसियामा रगत पसिना बगाइराखेका छन्। तर जसले बन्दुक बोकाउन लगायो ती नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। अहिले देशका केही प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूले अरबौं रुपियाँ विदेशी ब्याङ्कमा लुकाएर राखेका छन्। मैले यो आरोप लगाएर भनेको होइन, स्वयं जिम्मेवार पदाधिकारीहरूले नै पूर्व प्रधानमन्त्रीहरूले नै यस बारेमा बताइसक्नु भएको छ कि केही नेताहरूले अरबौं रुपियाँ विदेशी ब्याङ्कमा लगेर लुकाएर राखेको छ। यही हो परिवर्तन, यही हो सदियोदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याएको। आजकल काठमाडौँका सडकहरूमा मिटर ब्याजी सहकारी पीडितहरूको प्रत्येक दिन भने जस्तो जुलुस प्रदर्शन धरनाहरू भइराखेको छ। मिटर ब्याजी र सहकारी पीडितहरूलाई राजनैतिक दलका नेताहरूले नै संरक्षण गरेका छन्। यही कारणले गर्दा यो समस्या अहिलेसम्म समाधान हुन सकेको छैन।